Hello guys, this is Rhythm and welcome to the channel Solution Coaching जहाँ तिमीहरूले क्लास 5 देखि लिएर क्लास 10 सम्मको एभ्री सब्जेक्टको एभ्री सल्युसन बहुतै इजी तरिकाले अनि बहुतै फनी वेमा तिमीहरूले पाउनेछौ है त। धेरै दिन भयो मैले भिडियो नबनाएको, धेरै दिन पछि म आज भिडियो बनाउँदैछु। तिमीहरूले पनि सोच्यो होला कि कहाँ हरायो मान्छे भनेर। म कहीँ हराएको थिइनँ। एक्चुअली म अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि अलिकति सानो एउटा ब्रेक लिएको थिएँ र अब नन स्टप र हरेक दिन तिमीहरूले केही न केही नयाँ टपिकमा भिडियो पाइने रहन्छौ। यो मेरो तर्फबाट तिमीहरूलाई वादा छ है त। सो आज के को बारेमा कुरा गर्ने, हामीले डिफ्रेन्ट टपिक्सहरूको बारेमा कुरा गर्दै जाँदैथ्यौँ। सो आज जुन कुरा छ, आज हामी फिजिकल साइन्सको एउटा टपिकको बारेमा कुरा गर्ने, त्यो हो म्याटर हो। म्याटरको हामी त्यो जुन चाहिँ टपिक छ त्यसको भित्रको जति पनि जे पनि छ त्यसको न्युमेरिकल्सदेखिको लिएर, त्यसको डेफिनेसन्सदेखिको लिएर, त्यसको प्रपर्टिजदेखिको लिएर त्योभित्र के पनि छ र त्यसको सल्भ पनि, मतलब हरेक क्वेसनको सल्भ पनि र त्यसको पिडिएफ पनि तिमीहरूले भिडियोमा पाउनेछौ। हुनसक्छ कि भिडियो लामो हुनसक्छ, त्यसैले गर्दाखेरि म यसलाई काटेर टुक्रा टुक्रामा यानि कि पार्ट 1, पार्ट 2, पार्ट 3 मा पनि हाल्न सक्छु है त। सो भिडियोपट्टि लागु औ अन द बोर्ड। Anything that has mass and occupies the space is called matter. So यो स्पेसमा भएको, यो संसारमा भएको हर एक त्यो चिज जसको आफ्नै एउटा मास छ र त्यसले कुनै यदि जग्गा ओगट्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, म्याटर भनेर भन्ने गर्छौँ। सो क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि अल म्याटर्स आर मेड फ्रम एलिमेन्ट्स हैन त। सबै म्याटरहरू एलिमेन्ट्सले बनिन्छ। एन्ड एलिमेन्ट इज डिफाइन्ड एज अ सब्सटेन्स that cannot be subdivided into two or more simpler substance by any physical or chemical method. So कुनै पनि फिजिकल र कुनै पनि केमिकल मेथडले एलिमेन्टलाई फेरि सानो सानो दुई या त्योभन्दा ज्यादा सानो सानो सब्सटेन्समा हामी डिभाइड गर्न सक्दैनौँ। र अहिलेसम्म साइन्टिस्टहरूले पत्तो लगाएको एलिमेन्ट्सहरू कतिवटा छ भन्दाखेरि 118 एलिमेन्ट्स छ, जसमा 92 नेचुरल र रिमेनिङ हाम्रो सिन्थेटिक यानि कि बनाएको आर्टिफिसियल एलिमेन्ट्सहरू हो। ओके, so now what is atom? Atom is the smallest particle of an element which takes part in a chemical reaction. यानी कि एटम हाम्रो जुन यो मलिक्युल एलिमेन्ट हुन्छ, एलिमेन्टको सबसे सानो चिज हो हैन। त्यसलाई टुक्रा पार्दै सबसे सानो हाम्रो एटम हुन्छ, जो चाहिँ हाम्रो केमिकल रियाक्सनमा पनि मद्दत गर्छ हैन त। यो दुनियाँको हर एक चीज, हर एक म्याटर्सको सबसे सानो पार्ट अब एटम नै हुन्छ। हरेक चिज एटममा नै बसेको हुन्छ र एटमलाई अझै त्योभन्दा सानोमा टुक्रा पार्न सकिँदैन हो। त्यसलाई हामी फिजिकल मतलब साइन्सको हिसाबमा हेर्नु हो भने चाहिँ त्यसलाई टुक्रा पारेर हेरिन्छ हैन। न्युट्रन, इलेक्ट्रोन, प्रोटोनहरू जस्तो टुक्रामा हेरिन्छ। तर त्यो एक्चुअलीमा फिजिकल त्यो डिभाइडेसन हैन, त्यसलाई सेपरेट गर्नै सकिँदैन। सो त्यसले गर्दाखेरि एटम हाम्रो सबसे सानो पार्ट हो कुनै पनि म्याटरको या कुनै पनि एलिमेन्ट्सको। ओके, so what is molecule? Molecule is the smallest particle of a matter made up of two or more atoms. So molecule चाहिँ के हो? स्मलेस्ट पार्टिकल अफ म्याटर हो। अघि एटम भन्दै थियो, अहिले मोलिक्युल भन्दैछ। बट एटम र मोलिक्युलमा के डिफरेन्स छ भन्दा एउटा मोलिक्युल चाहिँ 2 or मोर एटम्सले बनिएको हुन्छ। सो मोलिक्युल चाहिँ एटमले बनिएको हुन्छ, तर एटम चाहिँ मोलिक्युलले बनेको चाहिँ कहिले पनि हुँदैन है त। मोलिक्युल क्यान बी अफ टू टाइप्स लाइक एलिमेन्ट्री मोलिक्युल एन्ड कम्पाउन्ड मोलिक्युल है। दुई किसिमको हुन्छ। एलिमेन्ट्री मोलिक्युल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मोलिक्युल जो चाहिँ 2 or त्योभन्दा ज्यादा सेम एटम्सहरूले यानि सेम एलिमेन्टको एटम्सहरूले बनिएको हुन्छ। एक्जाम्पल दिनु पर्दाखेरि O2 के हो? अक्सिजनको 2वटा एटम्सले बनिएको छ। सो यो चाहिँ के हो? एलिमेन्ट्री मोलिक्युल हो। सो कम्पाउन्ड मोलिक्युल भनेको चाहिँ त्यो मोलिक्युल हो जुन चाहिँ मोलिक्युल चाहिँ 2 or त्योभन्दा ज्यादा डिफ्रेन्ट एटम्सहरूले चाहिँ डिफ्रेन्ट एलिमेन्ट्सहरूले चाहिँ मिलेर बनेको हुन्छ। सो एक्जाम्पलको रूपमा हेर्नुपर्दा H2O यानि कि पानीमा हाइड्रोजनको 2वटा एटम यानि कि H2 अनि त्यहाँदेखि अक्सिजनको एउटा एटम मिलेर बनेको हुन्छ। सो ओके, जति गरे पनि त्यति नै, आजको लागि यति नै है। म्याटरको बारेमा अरू बाँकी जति पनि टपिक्सहरू छ त्यसको बारेमा हामी आउने भिडियोजहरूमा कुरा गर्छौँ है। थुप्रो टपिक्सहरू अझै पनि बाँकी छ। एन्ड देन क्वेसनहरूको फुल्ली सल्भ पिडिएफ पनि तिमीहरूले
एकदम भिडियोको एकदम एन्डिङमा, मतलब जुन सिरिज छ हाम्रो यो 3वटा भिडियोको सिरिज हुनेछ अनि त्यसको एन्डिङमा चाहिँ तिमीहरूले यसको पिडिएफ नोट्स पनि डाउनलोड गर्न सक्छौ है। यो कुनै पनि क्लासेसहरूलाई, जस्तो कि क्लास 8 देखिको लिएर क्लास 10 सम्मको कुनै पनि स्टुडेन्टहरूको लागि चाहिँ सजिलो होस् भनेर बनाइएको हो। सो कुनै पनि क्लासेसकोले चाहिँ यसबाट आफ्नो नोट्सहरूलाई पनि कम्प्लिट गर्न सक्छ है त। सो यति नै आजको लागि। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु अनि यस्तै अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिराख्नु है त। बाई।